दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन र धुमधामसँग मनाइँदैछ। तर कुरा के भयो भने कोरोना भाइरसको सङ्क्रमण लगायत विभिन्न कारणले गर्दा यी चाडपर्वहरू पनि एकदम उत्सवका साथ मनाउने त्यो वातावरण हामीसँग छैन। र अर्कोतर्फ मुलुकमा दैनिक रूपमा विद्युतीहरू बढेका छन्, राजनीतिक स्थिरता पाइँदैन, दलहरू बीच झगडा छ र विभिन्न देशहरूबाट हाम्रो देशका विभिन्न सम्पदाहरूमा आँखा लाउने क्रम अहिले पनि जारी छ र नेपालको आन्तरिक राजनीतिमा उनीहरूको चासो पनि त्यही रूपमा बढेर गएको छ। यो हिसाबले हेर्दा चौतर्फी प्रश्नहरू चौतर्फी रूपमा समस्याहरू देखिएका छन् र यी समस्याहरूलाई निराकरण गर्नको निम्ति हाम्रो प्रयास के छ र कसरी समस्याको समाधान गर्न सकियो भने हामी विकास र समृद्धिको बिन्दुमा पुग्न सक्छौँ भन्ने कुरा नै आजको मूल प्रश्न हो र यसैमा हामी छलफल गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग विश्लेषक डाक्टर सुनिल पोखरेल हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्कार है। मैले अलि लामै भूमिका भने हामी जति आशावादी छौँ, जति आशा राख्नुपर्छ, जति सकारात्मक दृष्टिकोण राख्नुपर्छ भनेर हामीलाई सिकाइन्छ, भनिन्छ, प्रचार त्यो गरिन्छ, हाम्रो यथार्थ स्थिति त्यो देखिँदैन। भर्खरै भने जस्तो अब आज जनै पूर्णिमा हो, होइन, रक्षाबन्धन हो, सबै घर परिवार दाजुभाइ दिदीबहिनी इष्टमित्रसँगै बसेर अब पशुपतिनाथ लगायत धेरै धार्मिक स्थलमा आज मेला लाग्छ। त्यो परिस्थिति हामीसँग छैन। भ्रष्टाचार त्यही छ, बेथिति त्यही छ, राजनीतिक दलहरू बिचको लडाइँ खुट्टा तानातान त्यस्तै छ, कुन बेला कुन विदेशीले के गरिदिन्छ परिस्थिति त्यस्तो छ। अब हाम्रो निम्ति कुन समस्या प्रमुख हो र कुन समस्यालाई पहिलो प्राथमिकता दिएर हामीले समाधान गर्ने भन्ने यो एउटा कन्फ्युज छ। डाक्टर साहबले एज अ एक्सपर्ट हेर्दाखेरि हाम्रो देशको प्रमुख समस्या अहिले के हो? अब अहिले त तात्कालिक रूपमा यहाँले भन्नुभयो भनेदेखि चाहिँ अब वर्ल्ड नै यो कोरोनाको पेन्डेमिकबाट गुजिरहेछ। यो चाहिँ एकदम तात्कालिक अहिलेको करेन्ट समस्या भनेको यसबाट कसरी जनताको जीवजान जोगाउने मेजर कुरो त अहिले यही हो। तर योसँग जोडिएर के हुन्छ भनेदेखि यहाँ त अब धेरै यहाँले भन्नुभयो राष्ट्रियताको समस्या, डेभलपमेन्टको समस्या, जम्मै कुरो गाँजिएर आएको छ, होइन, यो जम्मै कुरो। तर यो जम्मै कुरोमा पनि के कुरोले चाहिँ मेजर रोल खेल्दो रहेछ भने मैले यसो हेरेको इकोनोमी चाहिँ हो। जब समृद्धिको यहाँले कुरा गर्नु नि, समृद्धि भइसकेपछि त्यसले धेरै कुरोमा त्यसले चाहिँ इन्टरलिङ्क गर्छ। जस्तै समृद्धि हुन थाल्यो भने त्यसले एजुकेसनमा इन्टरलिङ्क गर्छ, स्वास्थ्यमा इन्टरलिङ्क गर्छ, त्यसले गुड गभर्नेन्समा इन्टरलिङ्क गर्छ। तर हाम्रो के छ भने स्वास्थ्य सिस्टम, हाम्रो एजुकेसन सिस्टम, गुड गभर्नेन्स, हरेक कुरो चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ बिग्रिदो स्थितिमा छ। कुनै पनि जस्तै आज बिग्रेको होइन, फेरि आज पर्टिकुलरली एउटा कुनै पार्टी आएर बिग्रेको होइन। यो त 50औँ वर्षदेखिबाट यो सम्लिने स्थितिभन्दा पनि बिग्रिने स्थितिमा, कहिले स्टेबल स्थितिमा यसरी गुजिरहेछ। आजको तात्कालिक समस्या त पेन्डेमिक होला। तर पेन्डेमिककै कुरो गर्ने हो भने पनि यहाँले हेर्नुभयो भनेदेखि विश्वका धेरै देशहरू अलिकति कम पैसा भए पनि त्यसलाई राम्रो म्यानेज गरेछन्। तर साह्रै ठुलो शक्तिशाली देश अमेरिका, त्यत्रो शक्ति छ उसँग, त्यत्रो इन्फ्रास्ट्रक्चर छ उसँग, त्यत्रो इकोनोमी चाहिँ सबभन्दा स्ट्रङ छ, नम्बर 1 इकोनोमी हो। तर त्यही पेन्डेमिकलाई राम्रोसितले म्यानेजमेन्ट गर्न सकिरहेको देखिँदैन। तर अर्कोतर्फ कतिपय कमै पैसा भएका देशहरू ऊभन्दा उसको कम्पेरिजनमा उनीहरूले म्यानेज गरेका छन्। जस्तै इन्डिया र चाइनाकै यहाँले चाहिँ कम्पेयर गर्नुहुन्छ भने दुईटै देशमा करिब करिब विश्वको पहिलो र दोस्रो नम्बरको जनसङ्ख्या छ, होइन। इकोनोमी पनि चाइनाको स्ट्रङ छ, त्यस्तै इन्डियाको पनि चाइना जति नभए पनि स्ट्रङ नै छ। तर म्यानेजमेन्ट सिस्टम हेर्नुहोस् त, चाइनाको धेरै कुरो त्यो म्यानेज गरेछ, युरोपको थुप्रै देशहरूले म्यानेज गरेका छन्। तर त्यही युरोपभित्र पनि जस्तै इटालीले म्यानेज गर्न सकेन। त कहीँ न कहीँ के हो भनेदेखि यो इन्फ्रास्ट्रक्चर इकोनोमी तपाईँसँग भए पनि म्यानेजमेन्ट छैन भने त्यहाँ फेरि अर्को प्रब्लम छ। त्यस कारणले नेपालको अहिले हेर्ने हो भनेदेखि समृद्धिको जब कुरा गर्छौँ, यदि 5 वर्ष अगाडिसम्म तपाईँ हामीले समृद्धिको कुरो गर्दाखेरि हामीलाई के जवाब दिइन्थ्यो भनेदेखि पोलिटिकल स्टेबिलिटी नभएर समृद्धि आएन भनिन्थ्यो। हुन पनि हो, 15-20 वर्षदेखिबाट पोलिटिकल स्टेबिलिटी थिएन, वर्षमा 2 ताली 3 ताली 5 तालीसम्म सरकार चेन्ज हुन्थ्यो। तर अहिले 2-2.5 वर्षदेखि त अब पोलिटिकल स्टेबिलिटी भयो। अब के त भन्दाखेरि पोलिटिकल स्टेबिलिटी भइसकेपछि अब समृद्धिको कुरो नै आउँछ। समृद्धि कहाँसँग जोडिन्छ? इकोनोमीसँग जोडिन्छ। त्यो इकोनोमी कहाँसँग जोडिन्छ? एजुकेसन सिस्टमसँग जोडिन्छ, हेल्थ सिस्टमसँग जोडिन्छ, तपाईँको इम्प्लोइमेन्टसँग जोडिन्छ। यी जम्मै कुरो एक अर्कामा चाहिँ जोडिएर आउँछ। त्यसैले पोलिटिकल स्टेबिलिटी भयो, संविधान हामीले पायौँ, जनताले बनाए संविधान, देशमा राजशाही गयो, होइन। त्यो हरेक किसिमको चिजबाट अब हामी एउटा राम्रो डेमोक्रेटिक प्र्याक्टिसभित्र अगाडि त बढ्यौँ। तर कहीँ न कहीँ स्टिल
हामीले त्यो ल्याप्सेस देखिरहेछौँ जुन यहाँले भन्नु। डाक्टर साहबले भने जस्तो म्यानेजमेन्ट प्रमुख कुरा हो। पैसा हुँदैमा, समृद्धि हुँदैमा त्यो चिज म्यानेज हुन्छ, समस्या समाधान हुन्छ भन्ने होइन। जस्तो कोरोनाको यहाँले उदाहरण दिनुभयो, अमेरिका जस्तो समृद्ध राष्ट्रले त्यसलाई म्यानेज गर्न सकेको छैन, नियन्त्रण गर्न सकेको छैन, तर ऊभन्दा धेरै कम पैसा भएकाहरूले म्यानेज गरेका छन्। यो कुरो चाहिँ म्यानेजमेन्टको हो। र हाम्रो देशमा पनि जो यहाँले प्रमुख पहिलो समस्याको समाधान गर्नुपर्ने जो भन्नुभयो त्यो कोरोना सङ्क्रमण हो र त्यसलाई नियन्त्रण गर्नको निम्ति म्यानेजमेन्टको समस्या छ भन्ने डाक्टर साहबको चाहिँ पहिलो इङ्गित गरेको कुरा त्यही होइन? हजुर त्यही हो। र त्यो सँगसँगै के हो भनेदेखि राज्यले जहिले पनि जनतालाई के भने हुन्छ भने तपाईँहरू बिजनेस गर्नुहोस्, तपाईँहरू इम्प्लोइमेन्ट क्रिएट गर्नुहोस्, तपाईँहरू सोसल सेक्टरमा जानुहोस्, तपाईँहरू जे एक्टिभिटिज गर्नुहुन्छ निश्चित कानुन र संविधानको परिधि भएर भित्र रहेर गर्नुहोस्, तर कुनै बेला तपाईँलाई समस्या पर्यो राज्य त्यहाँ छ है भन्ने कुरोको ग्यारेन्टी गर्छ। जस्तो म्यानेजमेन्टको कुरा हो नि, हामी कहाँ कोरोना सङ्क्रमण नियन्त्रण गर्नुको निम्ति कहाँनिर हाम्रो म्यानेजमेन्टमा ल्याकिङ भयो त? अब त्यसरी स्पेसिफाई गर्दाखेरि कतिपय साथीहरूलाई चित्त दुख्ला, तर कुरो चाहिँ के हो भनेदेखि डायग्नोसिस त गर्नै पर्यो। तर हाम्रो कल्चर कस्तो भएको छ भने यो थर्ड वर्ल्डकै कल्चर हो। यहाँ पोलिटिकल पार्टीभित्रको नेताहरूले क्रिटिकल भ्यूहरू मैले सुन्नुपर्छ भन्ने मान्यता राख्दैनन्। यो चाहिँ पर्टिकुलर एउटा पोलिटिकल पार्टीलाई मैले भनिरहेको होइन, इन जेनरल हामी कस्तो एक्सपर्टहरूलाई नजिकै राख्छौँ भनेदेखि जुन एक्सपर्टले हामीले भनेको कुरोलाई यस भनिदियोस्। हाम्रो सोच हजुरले भनेको त एकदम बडा राम्रो कुरा, उनीहरू एसम्यानको खोजीमा छ, यस भन्छ चारैतर्फ एसम्यान चाहियो। एक्ज्याक्टली। तर त्यहीँनिर अलिकति क्रिटिकल्ली है यस्तो पो हो त भन्ने मान्छेहरूको कुरा हामी सुन्न सक्दैनौँ। त्यो कुनै पर्टिकुलर एक व्यक्तिलाई मैले इङ्गित गर्दै छैन, इन जेनरल ट्रेन्ड, इभन ममा पनि त्यो होला, तपाईँमा पनि होला, तर इन जेनरल पोलिटिकल पार्टीको उयोमा ट्रेन्ड कस्तो छ अमेरिकामा कहिले साना साना अंशहरूमा पनि हामी आफ्ना समर्थक, आफ्ना भक्तहरू खोज्छौँ। कहिलेकाहीँ यस्ता राष्ट्रपतिहरू पनि अमेरिकामा आए, जस्तै बाराक ओबामाहरू त्यस्तो राष्ट्रपतिहरू हो, जसले के भन्यो भने उनको सबैभन्दा क्रिटिकल्ली कमेन्ट गर्ने जुन इकोनोमिक एक्सपर्ट हुन्, त्यसलाई लिएर आऊ त, त्योसँग चाहिँ म 2-4 घन्टा कुरा गर्छु। मेरो समर्थनमा आर्टिकल लेखिराख्ने मान्छे परेन, मलाई थाहा छ त्यो कुरा। तर जसले मेरो विषयमा क्रिटिकल्ली कमेन्ट गर्छ, के हो त उसको भ्यू? म कहाँनिर ल्याप्सेस छ त मेरो कमजोरी त उसले देखेको हुन्छ, उसले देखाएको हुन्छ, उसलाई चाहिँ बोलाऊ, मेरो पहिलो प्रायोरिटी ती व्यक्तिहरूसँग भेट्ने हो भनेर उनले भेटेर कुरा गर्थे कि। अनि त्यो हामीले पढ्थ्यौँ त्यहाँनिर र इन्ट्रेस्टिङ लाग्थ्यो कि यहाँ भएको भए त त्यसलाई त भित्तैमा पुऱ्याउ, मेरो कमेन्ट गरेर पो हिँड्दो रहेछ भन्ने मेन्टालिटीबाट हामी मात्रै होइन, नेपाल इन्डिया जस्तै हाम्रो देश जस्तो थर्ड वर्ल्ड कन्ट्रीको छ नि त्यो मेन्टालिटी त्यहाँ छ। र नेपालको यो पेन्डेमिकमा पनि तपाईँले हेर्नुभयो भनेदेखि मैले कता के देख्छु भन्दाखेरि त्यो सेक्टर जुन छ नि बाहिर बसेका एक्सपर्टहरू छन् उनीहरूले इन्डिकेट अहिले पनि गरिरहेछन्। हिजो मात्रै मैले केही डक्टरहरूसँग कुरा गरेको थिएँ, हामी त त्यो पिक पोइन्टमा पुगेकै छैनौँ, दसैँ तिहारतिर अब पिक पोइन्टमा पुगिन्छ होला कोरोनाको महामारीको। त्यति बेला चाहिँ रियल्ली भयावह हुन्छ, अहिले त भएकै छैन। अहिले त इन्डिकेसन दिन थाल्यो कि अब काठमाडौँ चाहिँ भयावह हुनसक्छ भन्ने इन्डिकेसन मात्रै दिन थाल्यो। पुग्न त हामी अझै 2 महिना बाँकी छ त्यो ठाउँमा पुग्नलाई। प्राइभेट सेक्टरले त्यो भन्दैछ, गभर्मेन्ट सेक्टरले के भन्दैछ भने होइन, स्टिल थिङ्स आर अन्डर कन्ट्रोल। विज्ञहरूको एउटा समूह बनाएको हो नि, जस्तो मुलुकको वास्तविक परिस्थिति के छ, यसलाई कसरी समाधान गर्ने अथवा कसरी यसबाट बच्ने भन्नको निम्ति विज्ञहरूको एउटा समूह नबनाएको होइन, तर त्यसले फङ्सन गरिएको छैन कि। त्यो एउटा पाटो त्यो हो। र त्यही मैले अघि नै भने नि होइन, जो बाहिरबाट जो आलोचनाका कुराहरू सुझावका कुराहरू आउने भन्ने छ, ती चिजहरू सुनिने द्वार चाहिँ नबनाएको होइन, त्यो मेकानिजम बनाएको हो हो त्यो बनाएको हो। तर मैले फेरि भने त्यही मेकानिजम आवाज किन सुनिरहेको छैन? त्यही मेकानिजमले पनि क्रिटिकल भ्यूहरू लिएर क्रिटिकल भ्यू चाहिँ माथि लिएर जाँदाखेरि कहीँनिर त्यहाँनिर कम्युनिकेसन ग्याप छ, त्यहाँनिर आइदर इन्टेन्सनल हो नन इन्टेन्सनल हो। किनभने हामी मैले भने क्रिटिकल्ली कमेन्ट सुन्ने हाम्रो बानी छैन। हामी पावरमा नहुँदाखेरि क्रिटिकल्ली कमेन्ट गर्छौँ, पावरमा भइसकेपछि हामी क्रिटिकली सुन्ने बानी। जस्तै आज प्रतिपक्षमा जो पार्टीहरू छ, आज जुन गभर्मेन्ट छ हामीसँग यो पनि क्रिटिकल कुराहरू सुन्न चाहँदैन। जेनरल ट्रेन्ड हो, यही गभर्मेन्ट नभने जस्तै आज काङ्ग्रेस लगायतको जति क्रिटिकल्ली उहाँहरू भ्यूहरू राख्नुहुन्छ नि होइन, प्रतिपक्षमा भएको उहाँहरू सरकारमा हुँदाखेरि कम्युनिस्ट पार्टीले पनि त्यस्तै क्रिटिकल भ्यू राख्थ्यो, तर उहाँहरू सुन्नुहुन्न थियो। त यो चाहिँ ट्रेन्डको रूपमा मैले देखिरहेको छु यो चाहिँ। किनभने हामी प्रतिपक्षमा हुँदाखेरि हामीले बोल्ने आवाज र सरकारमा हुँदाखेरिको आवाज फरक। एउटा ट्रेन्ड इन जेनरल ट्रेन्ड भयो। तर आज कोरोनालाई फोकस गरेर भन्दाखेरि जस्तो म एउटा स्टेटमेन्ट हाम्रै स्वास्थ्य मन्त्रीज्यूको डाक्टर साहबलाई सुनाउँछु। 1 हप्ता अगाडि मात्रै उहाँले कोरोना विरुद्ध सरकारले ठुलो काम गरिएको छ, जसले सरकारको काम देख्दैन उसको आँखामा मोतियाबिन्दु छ उहाँले भन्नुभयो। हिजो मात्रै उहाँले के भन्नुभयो भने काठमाडौँमा कुनै पनि बेला स्थिति भयावह हुनसक्छ, विस्फोट हुनसक्छ। यो दुईटा स्टेटमेन्टको तारतम्यता मिल्छ, ब्यालेन्स छ यो।
7 दिन अगाडि एउटा 7 दिनपछि एउटा परिस्थितिको मूल्याङ्कन उहाँहरू कसरी गर्दै हुनुहुन्छ। परिस्थिति सहज छ, हामीले सब चिज गरेको हौँ, परिस्थिति जटिल बन्न थाल्यो, त्यसपछि मान्छेलाई आतङ्कित बनाउने आफ्नो रेस्पोन्सिबिलिटी हुँदैन। यो हामी यसबाट त बुझ्न सक्छौँ नि हाम्रो गभर्मेन्टले कसरी काम गर्दैछ, कस्ता किसिमका मान्छेहरू छन् भनेर। त्यही मैले भने नि 2 हप्ता 3 हप्ता 1 महिना पछिकै के हुनसक्छ भन्ने कुरो आकलन गर्ने खालका एक्सपर्टहरू भएनन्। पोलिटिसियन त आफै एक्सपर्ट होइन, उसलाई त त्यो एक्सपर्टले जे आएर भन्छ उसले त्यही कुरो भनिदिने हो। त्यसैले 2 हप्ता पछि नै अथवा 1 महिना पछि नै के हुन्छ भन्ने कुरोको त्यो आकलन उहाँलाई चाहिँ मेरो विचारले कसैले त्यो फिडब्याक दिएन होला, या दिएर पनि उहाँले लिनुभएको भएन कि त्यो त मलाई थाहा छैन होइन, तर नदिए पनि हुनसक्छ या उहाँले नसुन्नु भएको पनि हुनसक्छ। यसको निम्ति एक्सपर्टहरू जो हुन् आफ्नो सर्कलभित्र हुन् अथवा सर्कल बाहिरको तिनीहरूका कुरा सुन्न सक्ने र उनीहरूले दिएको सुझाव अनुसार हामी अगाडि बढ्न सक्यौँ भने समस्याको समाधान हुन्छ। सबभन्दा राम्रो कुरो चाहिँ क्रिटिकल्ली जसले विरोध गर्छ नि उसलाई नै बोलाएर टेबल टक गर्नु पर्यो। के हो त तिम्रो विरोध, तिमीले विरोधको लागि विरोध गरेको भने यो हो स्थिति, कहाँ हो त ल्याप्सेस भन न त। यदि तिमी यो चेयरमा बस्थ्यौ भनेदेखि तिमीले के गर्न सक्थ्यौ त भन्न, त्यसरी चाहिँ डायलगहरू। ठिक छ डाक्टर साहबले अब यो पहिलो समस्या हाम्रो नम्बर 1 पेन्डेमिकको कुरा गर्नुभयो, अब बाँकी त्यसपछि के छ? मुख्य कुरो त मैले अहिले इकोनोमीको कुरो देखिरहेको छु। जस्तै हामीलाई कस्तो सजिलो छ भनेदेखि जस्तै अमेरिका युरोपमा तपाईँले बिजनेस गर्नुभयो, तपाईँले सोसल सेक्टरमा काम गर्नुभयो, त वाटेभर तपाईँ काम गर्नु स्वतन्त्र रूपले राम्रो काम गर्नुहोस्, तपाईँ सक्सेस हुनु, सरकारलाई ट्याक्स बुझाउनु, सरकार पनि चल्यो, राज्य चल्यो। तपाईँलाई कुनै कारणले जस्तै पेन्डेमिकको कारणले हुनसक्छ, वारको कारणले हुनसक्छ, कुनै पनि कारणले तपाईँको बिजनेस तपाईँको सोसल ऊ चाहिँ खत्तम भयो भनेदेखि त्यति बेला राज्य आउँछ है भन्ने कुरोको ग्यारेन्टी राज्यले गर्छ। त्यस कारणले गर्दा आज हेर्नुभयो भने युरोप अमेरिकामा यो पेन्डेमिकको कारणले थुप्रै बिजनेसहरू ब्याङ्क्रप्ट भए। त्यो ब्याङ्क्रप्ट भइसकेपछि के भन्छ उसले घरबाट पैसा तिर्नु पर्दैन, त्यो राज्यको दायित्व हुन्छ। हाम्रो यहाँ के भयो भनेदेखि अहिले हेर्नु त होटलदेखिबाट लिएर अहिले एजुकेसनको त्यो प्राइभेट कलेजहरूदेखिबाट सबै अहिले तहस नहस छन्, राज्य त्यहाँ आउनु पऱ्यो कि। त हाम्रो प्रब्लम के देखेँ भने जस्तै युरोपमा अमेरिकामा अहिलेको यो पेन्डेमिकको बेलामा जनताले बाँच्नुपर्छ है भन्ने मिनिमम मान्यता राज्य आउनु भनेको जो समस्यामा परेका बिजनेसम्यानहरू छन्, उद्योगीहरू छन्, उनीहरूलाई कम्पनसेसन दिने हो। कम्पेन्सेसन मात्रै होइन, त्यो त एउटा पार्ट होला। कम्पेन्सेसन भन्दा पनि उनीहरूको त्यति बेलाको तात्कालिक रूपमा भएको घाटा अथवा ब्याङ्कबाटको लोन त्यसको जिम्मेवारी राज्यले जबसम्म पेन्डिङ रहन्छ लिदिने एउटा पार्ट हो। डाक्टर साहब यहाँ एउटा भयङ्कर समस्या रहेछ, म यसमा मेरो पूरक प्रश्न गर्छु। अब के भयो भने हाम्रो देशमा के हुँदो रहेछ, के देखियो ट्रेन्ड भने सानो 2-4 दिन बन्द हुने बित्तिकै उद्योगी व्यापारीहरू आफ्नो सुविधाको निम्ति खोज्ने, हामीलाई चाहिँ ब्याङ्कको लोन चाहिँ कम गरिदिनु पऱ्यो, ब्याज कम गरिदिनु पऱ्यो, हामीलाई अनेक मजदुरलाई चाहिँ पैसा वर घटाउनुहुन्छ, फेरि मजदुरलाई दिनु परेन। तर एउटा मजदुरले कहिल्यै गएर मेरो निक्षेपको ब्याज बढाइदिनुहोस् भनेर भनेको छैन। अनि यो मजदुरको कुरो मैले जोड्दै थिएँ। जस्तै के उद्योगी व्यापारीहरूले लिनुसम्म फाइदा लिएका छन् नेपाल सरकारबाट। म यो कुरो जोड्दै थिएँ। जस्तै 2 दिन 4 दिन बन्द हुँदाखेरि पनि व्यापारीहरूले माग्ने त्यो ट्रेन्ड छ यहाँले भने जस्तै किनभने राज्यलाई अप्ठ्यारो परेको बेलामा त उनीहरूले अग्रिम चाहिँ ट्याक्स दिनुपर्ने होइन त। म 3-4 महिनाको ट्याक्स अहिले नै दिन्छु। जस्तो भारतमै देख्यौँ नि हामीले, भारतमा पनि मोदीले त्यत्रो मजदुरहरूलाई त्यत्रो राहत रकम घोषणा गरे, ब्याङ्कमा पैसा पठाइदिए। किन गरे भने त्यहाँका उद्योगी व्यापारीले मोदीलाई सहयोग गरे। उनीहरूले 3-4 महिना अगाडि नै उद्योगी व्यापारीहरूले पैसा पठाए। सङ्कट त सबैलाई हो नि। तर हाम्रा व्यापारीले के गरे, लकडाउन सुरु हुने बित्तिकै हामीलाई पैसा देऊ, हामी मजदुरलाई तलब दिन सक्दैनौँ, मजदुरलाई राख्न सक्दैनौँ, तर हाम्रो ब्याज बिना गर। यो दुईटा कुरो म यहाँ जोड्दै थिएँ, मजदुरको कुरो र मजदुर कर्मचारीहरूको कुरो। त्यो सोसल मैले हामी कहाँ भएका उद्योगीहरूको नेचरको कुराकानी गरेँ। यस्तो यो नेचर त हामी भित्रैबाट डेभलप भएको हो नि त। जस्तै भनौँ न, नत्र भनेदेखि उनीहरूले लिइसकेको भ्याट जस्तो कुरो पनि अलरेडी पैसा पकेटमा हालिसकेको जनताबाट लिएको कुरो समेत अदालतले चाहिँ तिमीहरूले अहिले बुझाउनु पर्दैन भन्छको दुनियाँमा। राज्यलाई अप्ठ्यारो पर्दाखेरि उद्योग व्यवसायबाट राज्यले सहयोग पाएको छ कि उल्टो धम्की दबाब होइन तर्साउने त्यो वातावरण भोगेको छ। यस्तो त्यसमा सबै उद्योगी व्यापारीलाई पनि एकै ठाउँमा नराखौँ। जस्तै नेपालमा अहिले मैले हेर्दाखेरि के भन्छ, राज्यले सहयोग नगर्दै पनि थुप्रै उद्योगी व्यापारी र थुप्रै इन्स्टिट्युसनहरू, कलेज इन्स्टिट्युसन लगायतकाले ब्याङ्कबाट थप लोन लिएर पनि कर्मचारी र मजदुरलाई पालेका छन्। अहिले मैले भन्नु खोजेको दुईटा पार्ट हो। एउटा चाहिँ जो जेनाइन जसलाई चाहिँ समस्या परिरहेछ उनीहरूलाई राज्य चाहिँ छ भन्ने कुरो बनाउनु पर्यो। किनभने राज्यसँग त सबै त्यो सिस्टम छ नि त, उनीहरूको अडिट गर्ने सिस्टमदेखिबाट लिएर ट्याक्सेसनको सिस्टम छँदैछ नि, त्यसबाट हेर्नु पर्यो जिनाइन जसलाई चाहिँ समस्या परेको छ। अर्कोतर्फ के पर्यो भनेदेखि हामीले सोसियल सेक्युरिटी सिस्टम भनेर चाहिँ नेपालमा पनि एउटा व्यापक रूपमा लागू गऱ्यौँ 2 वर्ष अगाडि केपी ओलीले प्रधानमन्त्री भएपछि। आज मजदुरहरू चाहिँ जो चाहिँ इन्फर्मल सेक्टरमा र फर्मल सेक्टरमा भएका मजदुर र कर्मचारीहरू चाहिँ अहिले तलब नपाएर खान नपाएर कस्तो अप्ठ्यारो स्थितिबाट गुज्रिरहेछन्, त्यहाँ राज्यले दिनुपर्ने हो।
त्यहाँ उद्योगीले दिने एउटा पाटो हो। तर हाम्रो जुन सोसियल सेक्युरिटी सिस्टम हो नि, मैले यो कुरो किन भन्दैछु भन्दाखेरि जस्तै युएसमा र युरोपमा अहिले स्टिमुलस चेक भनेर चाहिँ पहिले 1200 दिएको थियो डलर, अहिले अमेरिकामा अहिले अर्को 1200 थप दिँदैछ, अनइम्प्लोइमेन्ट भत्ता दिँदैछ, ट्रिलियन्स अफ डलर चाहिँ उसले चाहिँ त्यहाँनिर गराएको छ। किनभने उसले के भन्दैछ भने इकोनोमी डाउन होला तर मेरो जनता पहिले बाँच्नुपर्छ है, उनीहरूको पेटमा चाहिँ माड पुग्नुपर्छ। हामी कहाँ ठ्याक्कै उल्टो छ। अब एउटा साहब म भनौँ, अब यत्रो हुँदाखेरि हामी हतियार किन्ने कुरा गर्दैछौँ तर पिसिआर मेसिन किन्दैनौँ। हामी कहाँ दैनिक चाहिँ कोरोना सङ्क्रमणको निम्ति पिसिआर परीक्षण दैनिक रूपमा बढाउनु पर्ने छ। त्यो प्रेसर पनि छ, त्यो दायित्व पनि हो, कसैले भन्नुपर्ने सुझाव दिनुपर्ने विषय नै होइन। तर हामी हतियार किन्नतर्फ गइरहेका छौँ। हतियार किन्नको निम्ति पैसाको बन्दोबस्त समेत हामी कहाँ भइसकेको छ। यहाँ कर्मचारीलाई तलब दिन सकिएको छैन भन्छौँ, तर काठमाडौँ महानगरपालिकामा खाजामा जलपानमा 1.5 करोड खर्च भएको त्यो बिल हामी कहाँ आइपुग्छ। समस्या हामी कहाँ के को हो कि यही हो मिसम्यानेजमेन्ट भनेको। जुन यहाँले पनि हतियारको कुरो, नेपाललाई एडभान्स लेभलको हतियार चाहिने कि नचाहिने, अब एउटा जस्ट उ गरौँ, हामीले अहिले हतियार चाहियो कि पिसिआर मेसिन चाहियो हो। त्यसरी मिलिट्री, नेपाल जस्तो देशलाई मिलिट्री किन चाहियो भन्दाखेरि क्रस बोर्डर लडाइँ लड्नुको लागि नेपाललाई मिलिट्री चाहिएको होइन। नेपाललाई मिलिट्री किन चाहियो भन्दाखेरि नेपालभित्र हुने कुनै पनि नसोचेको कुनै घटना जुन चाहिँ प्रहरीले म्यानेज गर्न सक्दैन भने त्यति बेलाको लागि मिलिट्री चाहिने हो। त्यसको लागि चाहिने मिनिमम हतियार के हो त्यसको लागि चाहिँ एक्सपर्टहरूले भन्नु पर्यो। नेपालले एकदम एडभान्स लेभलको हतियार किनेर हामीले चाइनासँग अथवा इन्डियासँग कन्फ्लिक्ट हुँदाखेरि, बोर्डर कन्फ्लिक्ट हुँदाखेरि लड्ने जित्ने आदि इत्यादि त्यो कुरो होइन। किनभने युरोपका थुप्रै देशहरू, स्विजरल्यान्ड लगायतका देशहरूले उनीहरूले इन्टरनेसनल बोर्डरमा सेक्युरिटीको लागि उनीहरूले हतियार किन्दैनन्, नकिनेर चल्या छ त, चल्दो रहेछ त। भनेपछि नेपालले त्यतातिर फोकस चाहिँ नगर्दाखेरि हुन्छ कि। तर अब यहाँले भने जस्तै त्यो हतियार चाहिँ साँच्चै धेरै एडभान्स लेभलको कि मिनिमम आवश्यकताको लागि ल्याओ, त्यो चाहिँ मलाई थाहा छैन होइन। थाहा भएको कुरो त किन गर्ने, जुन हिसाबको बजेट छ। तर अब मिनिमम लेभलको हतियार चाहिँ मिलिट्रीलाई चाहिएला। तर हामीले क्रस बोर्डर कन्फ्लिक्टलाई पनि म्यानेज गर्ने लेभलको हतियारको आवश्यकता अहिले हामीलाई छ। त्यही त डाक्टर साहब, अब हामीलाई त क्रस बोर्डर त्यहाँ गएर कसैसँग द्वन्द्व गर्नुपर्ने छैन। आणविक हतियारका रूपमा उनीहरू कति विकसित भइसकेका छन्, त्यो हामी होइन सक्दैनौँ भन्दा धेरैलाई चित्त दुख्छ। यहाँ क्रान्तिकारीहरू पनि छन्, सक्छौँ भन्ने। अब इन्टरनल कन्फ्लिक्ट म्यानेजमेन्टको निम्ति हो भने त हाम्रो देशमा कौन सानै द्वन्द्व हुन्छ र एउटा टियर ग्यासले सयौँको भिड चाहिँ यहाँ नियन्त्रण। तर कहिले काहीँ हुनसक्छ, जस्तै अब एकपल्ट माओवादी द्वन्द्वको पनि एउटा पराकाष्ठमा पुगेको त्यो परिस्थितिमा त हामी अहिले छैनौँ। त्यसको लागि हतियार किन्न लागि त्यसको लागि अहिले जरुरी छैन होइन। तर कहिलेकाहीँ त्यस्तो चिजहरू भयो भने पनि हामीसँग सशस्त्र प्रहरी छ, उसले म्यानेज गर्ला, उसले पनि सकेन भनेको लेभलमा। कुरोको चुरो कहाँ हो भने हामी चाहिँ यो बेमौसमको बाजा किन बजाउँछौँ कि असान्दर्भिक कामहरू गभर्मेन्टको लेभलबाट पढे लेखेका छन्, त्यत्रो चाहिँ जेल परेर आएका छन्, त्यति राजनीतिक सङ्घर्ष छ उहाँहरूको, त्यत्र सल्लाहकारहरू छन् होइन, सबै मन्त्रालय छन्, अझ कर्मचारीहरू छन्, वर्षौँदेखि त्यहाँ ब्युरोक्रेसी छ नि त। तैपनि यस्ता बेमौसमका बाजाहरू बजाउने, अनावश्यक कामतिर खर्च गर्ने, अनावश्यक मुद्दातर्फ लाग्ने, यो काम चाहिँ किन हुन्छ? पनि यही मलाई पनि अचम्म लाग्छ। जस्तै भनौँ न अहिले जस्तै राष्ट्रियताको इस्यु यसरी आयो होइन। नेपालमा भारतले ब्लकेट गर्दाखेरि त्यो ब्लकेट हो भन्न त्यति बेलाका अरू धेरै पार्टीले कसैले पनि बोल्न सकेका थिएनन्, ब्लकेट हो भन्न पनि सकेका थिएनन्। तर यो इन्टेन्सनली ब्लकेट गरेको हो भन्ने आँट चाहिँ त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। त्यो सेन्टिमेन्टलाई नेपाली जनताले मन पराएको कारणले उहाँले 2/3 नजिक ल्याएर चुनाव पनि जित्नुभयो। त्यो एउटा पाटो हो। त्यस्तै अब चुनाव के अरे यो नक्साको मुद्दा आयो होइन, नक्साको मुद्दामा पनि उहाँले एउटा स्ट्यान्ड लिनुभयो। आजसम्म नक्साको इस्यु, कालापानीको इस्यु सबै पोलिटिकल पार्टीले उठाउँदै गए पनि नक्सैमा राख्ने हिम्मत गरेका थिएन, उहाँले गर्नुभयो। तर अब सवाल के आउँछ भनेदेखि नेपाल भारत जस्तो अथवा चीन जस्तो दुईवटा ठुलो मुलुक र त्यो पनि इकोनोमिकल्ली र हतियारबाट सुसज्जित मुलुकको बिचमा छ। हामीले अब के न्यु खोजेर उहाँहरूसँग सक्छौँ त? एउटा पाटो त गऱ्यौँ, उहाँको हिम्मतले गर्नुभयो। अब जनताको लेभलमा खोइ त त्यो गरेको। जस्तै भनौँ न, यहाँ हेर्नुहोस् धेरै ठुल्ठुलो देश पनि, इन्डिया र चाइनाको बोर्डर कन्फ्लिक्ट भयो। अब इन्डियाले चाइनालाई त्यो बोर्डर कन्फ्लिक्टमा मिलिट्रीको पावरबाट जित्न नसक्ने स्थिति पुगेपछि अब इन्डियन पिपुलहरूको लेभलमा कसरी डेभलप भयो भने इकोनोमिकल्ली चाइनिज सामानहरूलाई त्यहाँ ब्लकेट गरेर चाइनिज सामान युज नगरेर अब चाइनाको चाहिँ इकोनोमीलाई चाहिँ हामीले धक्का दिउँ, त्यसले गर्दाखेरि चाइना त्यो बोर्डर कन्फ्लिक्टलाई चाहिँ पोजिटिभली सेटल गर्नलाई ऊ चाहिँ तयार होस् भन्ने कन्सेप्टबाट उनीहरू अहिले इन्डियामा चाइनिज सामानहरू नकिन्ने, चाइनिज त्यो मोबाइलहरू नगर्ने आदि इत्यादि त्यो एउटा हुइम नै इभेन रामदेव लगायतका मान्छेले चलाएको छ। तर आज नेपालमा हेर्नुहोस् त, यत्रो इन्डियासँगको कन्फ्लिक्ट डेभलप भइरहेछ, गभर्मेन्टको लेभलमा प्रधानमन्त्रीले हरेक कुरो बोल्न नसक्ने होला, मिल्दा पनि मिल्दैन। किनभने कतिपय यो इन्टरनेसनल रिलेसनभित्र कतिपय पदमा भएको मान्छेले बोल्न पनि नमिल्ला अरे। तर पिपुलको लेभलमा आज तपाईँको भान्सामा बिहानदेखिबाट राति सुत्ने बेलासम्म तपाईँले युज गर्ने सर्ट प्यान्टदेखि तन्नादेखिबाट जुत्तासम्म एभ्रिथिङ
भारतबाट आइरहेछ या त चीनबाट आइरहेछ। हो। हामीले खोइ त नेपालको इन्डस्ट्रीलाई डेभलप गरिरहेछौँ त, त्यसलाई खोइ सपोर्ट गर्छ, चाहे पिपुलको लेभलमा चाहे गभर्मेन्टको लेभलमा, दुइटै कुरो म भन्दैछु। जस्तै नेपालको चिनी मिल बन्द हुन्छ अनि भारतमा त्यही चिनी उत्पादन गर्नको लागि भारतले त्यहाँको किसानलाई र चिनी मिललाई म्यासिभ रूपमा सब्सिडी दिएको छ। एकदम यो चिनी किन्न हामी तयार छौँ, अँ, तर नेपालको त चिनी मिल बन्द हुँदाखेरि त्योसँग हजारौँ चाहिँ किसान चाहिँ त्योसँग जोडिएका छन्, त्यसलाई सरकारले सपोर्ट गर्न हामी तयार छैनौँ। हो त्यो हामी सक्छौँ कि सक्दैनौँ त साहब। जस्तो यहाँ एक थरी धारणा कस्तो छ भने हाम्रो देशको विकास गर्नको निम्ति, विकास र समृद्धि हासिल गर्नको निम्ति, अघि यहाँले इकोनोमिक ग्रोथको कुरा उठाउनु भएको थियो, हाम्रो त्यो जरुरी छ भनेर। विदेशी सहयोग बिना, विदेशीको साथ बिना हामी समृद्धि हासिल गर्न सक्दैनौँ भन्ने एउटा धारणा छ। जस्तो पछिल्लो समय एमसिसीको बहस अहिले पनि त चलेकै छ। चाइनाको BRI हामीसँग सधैँ छ। भारतसँग हाम्रा विभिन्न सन्धि सम्झौताहरू छन्। यहाँ विकासका परियोजनाहरू थुप्रै छन्, जो हामीले जलविद्युत परियोजनाहरू छन्, धेरैजसो हामीले विदेशी कम्पनीलाई नै दिएका छौँ, ती वर्षौँदेखि पुरा हुन सकेका छैनन्। अब नेपालको विकास गर्नको निम्ति विदेशीको हात हुन्छ, उनीहरूले हाम्रो विकास गरिदिनुपर्छ, एउटा धारणा। दोस्रो, हामीले विदेशीसँग सम्बन्धै राख्नु हुँदैन, हामी आफै गर्न सक्छौँ। भारतकै कारणले यो देशको विकास नभएको। अमेरिकनहरू, युरोपियनहरू नेपाललाई प्रयोग गरेर चाइनालाई घेर्न चाहन्छन्। अन्य देश, उनीहरू स्ट्राटेजिक रूपमा नेपाललाई एउटा पोइन्ट मात्रै बनाएको हो। त्यसकारण हामी आफै आफ्नो विकास गर्नुपर्छ भने यो अर्को धारणा छ। अनि यी दुवै धारणाबाट विकासको उपयुक्त मोडेल कुन हो त? अनि यसमा चाहिँ एउटा कुरो के क्लियरली बुझ्नुपर्छ भन्दाखेरि विश्वका धेरै धनी देशहरूले पनि इन्टरनेसनल इन्भेस्टमेन्ट भित्राउँछन्। जस्तै विश्वको अहिले दोस्रो सबभन्दा ठुलो इकोनोमी चाइनामा अहिले वर्ल्ड ब्याङ्क, IMF लगायत विश्वको सबैभन्दा धेरै इन्भेस्टमेन्ट यदि कहीँनिर कुनै देशमा गरेको छ भने त्यो चाइना हो। त्यस्तै अफ्रिकन कन्ट्रीहरू हेर्नुहोस्, चाइनाको त्यत्रो इन्भेस्टमेन्ट छ। अरू त अरू अमेरिकामा समेत चाइनाको इन्भेस्टमेन्ट छ, त्यत्रो विश्वको नम्बर 1 इकोनोमी। त्यस कारण एउटा पाटोलाई कसरी छुट्याउनुपर्छ भने देश चाहिँ टोटल्ली नर्थ कोरिया जस्तो हो, टोटल्ली विश्वबाट चाहिँ आउट भएर हामी आफै डेभलप गर्न सक्छौँ र गर्नुपर्छ भन्ने मान्यता त्यो गलत हो। तर त्यो सँगसँगै हामीले अरू देशको चाहिँ इन्भेस्टमेन्ट लिने क्रममा जे पनि गरेर लिन त पाइएन नि। जस्तै भनौँ न, म यहाँलाई इक्जाम्पल दिन्छु। आज करिब 35वटा हाइड्रो पावर चाहिँ आज ध्वस्त हुने स्थितिमा छ नेपालका, 35वटा हाइड्रो पावर होइन। तर हामी त्यो 35वटा हाइड्रो पावरलाई नेपाल गभर्मेन्टले चाहिँ 3 रुपियाँ 4 रुपियाँमा पर युनिटमा बत्ती किनेर उनीहरूलाई ध्वस्त बनाइरहेछ। तर भारतसँग त्यही बत्ती चाहिँ 9 रुपियाँ 10 रुपियाँमा हामी किनिरहेछौँ। भनेपछि हामी आफ्नो देशको परियोजनाबाट उत्पादित बिजुली चाहिँ हामी 3-4 रुपियाँमा किनेर उनीहरू ध्वस्त भइरहेछन्। उनीहरू ब्याङ्कको कर्जा तिर्न, तर भारतसँग हामी चाहिँ 9-10 रुपियाँमा किनेर यहाँ बाँड्दैछौँ। त्यस्तै मैले अघि नै चिनीको तपाईँलाई भने, त्यति मात्र होइन, यो हरेक सेक्टरमा यो किन हुन्छ डाक्टर साहब? जस्तो एउटा के भने हामीले जो विभिन्न सम्झौताहरू छिमेकी राष्ट्रहरूसँग गरेका छौँ होइन, ती सम्झौताहरू नै हाम्रो निम्ति घातक छन्। जस्तो 1950को सन्धि पनि उठाउने गरिन्छ। ती सन्धिहरूले गर्दाखेरि पनि हाम्रा हतियार किन्ने कुराहरू, विदेशीसँग सम्बन्ध राख्ने कुराहरू, विदेश नीतिका कुराहरू, अब यही देशको पनि बिजुली उत्पादन गर्नु पर्यो भने हामीले भारतको बाहेक अरू कुनै देशको चाहिँ कम्पनीलाई ल्याउनु पर्यो भने भारतले बिजुली नकिनिदिने होइन हो। यो किसिमका प्रावधानहरू, सम्झौताहरू यी कसरी भयो के? होइन, यसैमा त यो हामी किन गर्छौँ? हो, यसैमा त मैले भने नि, यस्तै कुरोमा चाहिँ हाम्रा कतिपय एक्सपर्टहरूको क्रिटिकल भ्यू लिनु जरुरी थियो कि। हामीले के गर्यौँ, 50को सन्धि गऱ्यौँ, आजसम्म हामीले त्यो फिल गरिरहेछौँ त्यो सन्धि गलत थियो। महाकाली सन्धि गऱ्यौँ, आजसम्म हामीले फिल गरिरहेछौँ महाकाली सन्धिमा नेपाललाई कम फाइदा, भारतलाई बढी फाइदा थियो। हामीले त महसुस त सन्धि हेर्नु भने महसुस त भइरहेछ नि त। कहीँ न कहीँ त्यति बेला तात्कालिक रूपमा हाम्रा एक्सपर्टहरूले सही रूपले त्यो मूल्याङ्कन गर्न सकेनन् कि हाम्रो या पोलिटिकल लेभलमा त्यस्तो किसिमको अत्यधिक प्रेसर थियो कि 1950को सन्धिमा त्यो नगरेको भए देशै पनि नरहने थियो कि राणाहरूको पालामा देशै पनि नरहने शासन टिकाउन अनेक गरे, अनेक थियो, देशै पनि नरहने थियो कि आफ्नो शासन मात्रै होइन, विभिन्न यो स्थितिहरू होला। तर मुख्य कुरो के हो भनेदेखि अहिलेको वर्ल्ड भनेको तपाईँले बोर्डर सिल गर्ने वर्ल्ड होइन, बोर्डर खुला गर्ने वर्ल्ड हो। बोर्डर खुला गर्ने भनेको व्यक्तिको लागि मात्रै होइन, इकोनोमीको लागि, टेक्नोलोजीको लागि। भारत, चीन, अमेरिकन, युरोपियनहरूसँग हामीले सम्बन्ध तोडेर होइन, जोडेर आफ्नो देशको विकास जोड्ने हो। तर जोड्दाखेरि चाहिँ के हो भनेदेखि नि, नेपालको चिनी मिल बन्द गर्ने, नेपालको चाहिँ छाला जुत्ता कारखाना बन्द गर्ने, नेपालको चाहिँ के अरे लुगा कपडा बनाउने उद्योग बन्द गर्ने, अनि भारत र चीनबाट सस्तो भनेर ल्याएर यसरी चाहिँ नेसनल डेभलपमेन्ट हुँदैन हो। यसको निम्ति यहाँले जो सुरुमै म्यानेजमेन्टको जो कुरा गर्नुभएको थियो, त्यो म्यानेजमेन्टसँग सिस्टम पनि जोडिन्छ। तपाईँको सिस्टम कस्तो छ त्यो अनुसारको म्यानेजमेन्ट हुने हो। अब सिस्टमको कुरा गर्दा पोलिटिकल सिस्टमको कुरा गरौँ। राणा शासन थियो, पञ्चायत थियो, बहुदलीय व्यवस्था आयो, अहिले गणतन्त्रमा छौँ। हुँदा आएर यो हाम्रो गणतन्त्रको जो प्रणाली छ, यो प्रणालीले राम्रो म्यानेजमेन्ट गर्न सकेन। त्यसकारण हाम्रो विकासमा समस्या आयो, राजनीतिमा समस्या आयो,
नेताहरूको नियतमा समस्या आयो होइन, यो चिज कतिको जायज मान्नुहुन्छ? प्रणालीले केही पनि गर्दैन। हेर्नुहोस्, जस्तै मैले त यो फेडरलिजममा र युनिटरी सिस्टम दुईटै सिस्टमको दाँजा हो। विश्वको एकदम टप फेडरल कन्ट्रीहरू पनि ध्वस्त भएका छन् इन्टरनल कन्फ्लिक्टबाट। जस्तै नाइजेरिया लगायतको देशहरू हेर्नुहोस्, नाइजेरियामा आज पनि 45वटा सशस्त्र समूह चाहिँ लडिरहेछन् राज्यसँग होइन। त्यहाँ यो फेडरल सिस्टम नै छ। युनिटरी सिस्टममा पनि त्यस्ता किसिमका समस्याहरू छन्, नभएको होइन। त्यस कारण यो सिस्टमले केही गर्दैन। नेपालमा एउटा बुझाइ के हो भने युनिटरी सिस्टमबाट अब फेडरल सिस्टममा आउने बित्तिकै सबैतिर खुसहाली हुन्छ, सबैतिर राम्रो हुन्छ। हामी जब फेडरल सिस्टममा गयौँ हामी कहाँ के भयो भने देशभर काम गर्ने भन्दा तलब खानेहरू बढी भए। स्थानीय तह हेरौँ कतिवटा सरकार छन्, प्रदेशमा हेरौँ, केन्द्रमा हेरौँ कति मन्त्री छन् होइन, कति नेताहरू छन्, सब यिनको काम भनेको तलब खाने मात्रै हो। अनि त्यसपछि उनीहरूलाई सुविधा चाहिन्छ, गाडी चाहियो, हिँड्न चाहियो। गाविसको एउटा वडा सदस्यलाई पनि उसलाई मोटरसाइकल बिना ऊ हिँड्दैन। करोडौँका गाडी बिना काठमाडौँका मन्त्रीहरू यहाँका सांसदहरू नहिँड्ने भए। मैले अघि नै भनिसकेँ काठमाडौँ महानगरपालिकामा जलपानको बिल आउँछ 1.5 करोड होइन। यो सबै प्रणालीले उत्पन्न गराएको होइन, प्रणालीले उब्जाएको होइन। यहाँलाई म बताऊँ, जस्तै यो युनिटरी सिस्टममा हुँदाखेरि सप्तरी जिल्लाको राजविराजमा त्यो जिल्ला विकास समितिका मान्छेहरूले पान खाएको मात्रै, पानको पैसा मात्रै 1 वर्षमा 25 लाख तिर्या पहिले यो फेडरल नहुँदाखेरि। भनेपछि यो सिस्टमको कुरो होइन। कुरो के हो भनेदेखि हामीले फेडरल सिस्टम किन बनायौँ त भन्दाखेरि सिंहदरबारमा भएको अधिकार त्यो वडामा लिएर जानको लागि बनाएको, त्यहाँ कुनै व्यक्तिलाई सुविधा दिन बनाएको होइन। त्यस्तै सिंहदरबारसम्म फाइल आएर गरिनुपर्ने निर्णय त्यो वडा लेभलमा गरेर निर्णय गरेर त्यहाँ जनताको घर दैलोमा सकेसम्म फास्ट ट्र्याकमा उनीहरूको सुविधा पुगोस्, फास्ट ट्र्याकमा डेभलपमेन्ट होस्, फास्ट ट्र्याकमा इकोनोमी चाहिँ मजबुत होस् भनेर बनाएको। यहाँ कसैलाई तलब खाउनुको लागि बनाएको होइन। उल्टा भयो, सिंहदरबार पुगेन, भ्रष्टाचार पुग्यो। त्यही त के भने हिजोको सिस्टममा युनिटरी सिस्टममा नि जे प्रब्लम थियो नि हाम्रो प्रवृत्तिमा, त्यो प्रवृत्ति त्यही व्यक्तिले सँगसँगै बोकेर लिएर आएर त्यो समस्या भएको हो। यदि प्रणाली अनुसार व्यक्ति चल्न सक्दैन अथवा त्यो व्यक्तिले, त्यो क्यारेक्टरले त्यो प्रणालीलाई चलाउन सक्दैन भने अनि के बदल्नु परेन? होइन, त्यो त व्यक्ति बदलिन्छ, प्रणाली त 100औं वर्षमा एकपल्ट बदलिन्छ। जस्तै भनौँ न नेपालमा राजशाही थियो, 230-40 वर्षमा एकपल्ट बदलियो। त्यो बारम्बार बदलिने होइन नि त। भर्खर त हामी यो के अरे फेडरल सिस्टममा हामी आएको छौँ। यसले त सर्टेन लेभलमा अब प्र्याक्टिस गर्दै जाने क्रममा यहाँ प्रब्लम सङ्केत गरिसक्यो नि। 3 वर्षको बिचमा त हामीले त संहिताको प्र्याक्टिस के भइरहेको छ, हाम्रा पात्रहरूले के काम गरिरहेका छन् भन्ने देखिसक्यौँ। अब बदल्नुपर्ने समय भएन भने 3 वर्ष एउटा व्यक्तिले 100 किलोको भारी बोक्न सकेन भने उसलाई 100 किलोबाट घटाउँदै 50मा ल्याउने हो कि? तर यस्तो संहिताको एक्सर्साइज भनेको 3 वर्ष भनेको धेरै छोटो समय हो। 3 वर्षले संहिता नेपालको लागि फिट छ कि छैन भन्ने स्थिति रिसोर्स भएन नि हाम्रो। तर के भने रिसोर्स त छ, रिसोर्सको प्रपर युटिलाइज हुनुपर्ने हो। जस्तै यहाँलाई म एउटा इक्जाम्पल दिन्छु। हामी पुँजीवादी कन्ट्री भनेर गाली गर्छौँ। विभिन्न कम्युनिस्ट साथीहरूले, सोसियलिस्ट साथीहरूले नेपालमा त कोही पनि पुँजीवादी छैन, सबै सोसियलिस्ट छन्। काङ्ग्रेस पनि सोसियलिस्ट भन्छ आफूलाई, सबै हामी पुँजीवादी भनेर अमेरिकालाई गाली गर्छौँ। तर दुनियाँमा सबैभन्दा धेरै सब्सिडी किसानलाई दिन्छ कुनै देशले भने त्यो अमेरिकाले दिन्छ। त्यसपछि अर्को एकदम स्ट्रङ इकोनोमी भएको जर्मनले दिन्छ, नेदरल्यान्डले दिन्छ। तर हामी यही देशमा त्यही किसानलाई चाहिँ सब्सिडी दिने कुरो गर्दाखेरि हामीमा क्वेसन हुन्छ। अर्थ मन्त्रालयका एकदम आर्थिक उसका चाहिँ वरिष्ठ मान्छेहरूले के भन्छन्, होइन सब्सिडीको सिस्टमले त हाम्रो देश चाहिँ खतम भयो, किसान मरुन्, हामीलाई थाहा छैन। तर नेपाली किसानले भारतको अथवा युरोपको या त चाइनाको किसानसँग उसले कम्पिटै गर्न सक्दैन। जबसम्म सक्दैन त्यति बेलासम्म हामीले सब्सिडी दिनुपर्छ र त्यो सब्सिडी पनि बजारको ग्यारेन्टीसहित दिनुपर्छ। होइन भने आज हेर्नुहोस् त विभिन्न दलित जनजातिहरूको लागि चाहिँ हामीले चाहिँ रिजर्भेसन दिन्छौँ त? नदी हुन्थ्यो नि त, सबै बराबर हुनु भन्ने हुन्थ्यो नि त, तर होइन रहेछ नि त। भने जस्तै नेपालको इन्डस्ट्री, नेपालको के अरे किसानको क्षेत्रमा किसानहरूलाई हामीले सकेसम्म इकोनोमी मजबुत गर्नुको लागि हामीले सपोर्ट गरेर अगाडि लिएर जानुपर्छ। होइन भने त मलाई कहिलेकाहीँ हाँसो पनि लाग्छ। भारतमा त्यही रामदेवले चाहिँ सबै विदेशबाट आएको चिज चाहिँ नखाऊ, भारतमै उत्पादन भएको खाऊ भन्छ। हामी नेपालमा त्यो पनि भन्न सक्दैनौँ। ऊ चाहिँ भारतको लागि राष्ट्रवादी, अनि त्यही रामदेवको कम्पनीले उत्पादन गरेको चिज किन्नलाई हामीलाई चाहिँ यहाँ बडा आनन्द लाग्छ। भनेपछि हामीले पिपलको लेभलमा पनि हेर्नु, समस्या भनेको पात्र र प्रवृत्तिमा छ, हजुर, प्रणालीमा होइन। र त्यो चाहिँ पोलिटिकल लेभलमा मात्रै होइन है, पोलिटिकल लेभल एउटा पार्ट हो। तर सँगसँगै जनताको लेभलमा पनि हामी झन्डा उठाएर, ल कहिलेकाहीँ मैले युवाहरू देख्छु त्यो जोस राम्रै पनि हो,
के अरे कालापानी जाने, हामी झन्डा उठाएर जाने, त्यहाँ लड्ने भनेर युवाहरूको जोस आउँछ, एकछिन सेन्टिमेन्ट बडा गजब गरेछ भन्ने लाग्छ। तर त्यही युवाको भान्सामा के पाक्छ त? उसले चाउचाउ नै खानु पर्यो भने रारा चाउचाउ खान्छ कि उसले इन्डियाबाट निस्केको म्यागी खान्छ त? त्यही टेलिफोनै हामीले गर्नु पर्यो। नेपालको सरकारी सिस्टमबाट भएको नेपाल टेलिकमको उसले चाहिँ सिम युज गर्छ कि नेपालको अरबौँ रुपियाँ ट्याक्स चाहिँ छल्ने के अरे यो एनसेलको सिम युज गर्छ त? हरेक कुरो हेर्नु न, नेपालकै कलेजमा के अरे इन्जिनियरिङ कलेज अथवा मेडिकल कलेजमा उसले बच्चा पढाउँछ कि उसले सानका साथ योभन्दा नराम्रो क्वालिटी भएको बङ्गलादेश अथवा इन्डियामा आफ्नो छोराछोरी पढाइरहेको हुन्छ। भनेपछि हामी त जनताको लेभलमा पनि यो अर्डिनेन्स जान जरुरी छ। अनि बल्ल भारत चीन लगायतको देशलाई त्यो चेतना जनतामा हुने हो भने सरकार गलत भए पनि सही ट्र्याकमा आउन बाध्य हुन्छ। सरकार पनि सही ट्र्याकमा आउन बाध्य हुन्छ र सँगसँगै सरकारको बार्गेनिङ पावर पनि भारतसँग बढ्छ। बार्गेनिङ पावर पनि, किन भारतको त चाइनासँग हेर्नुहोस् त कति छ इकोनोमीको उनीहरूको चाहिँ अनब्यालेन्स, त्यस्तै अनब्यालेन्स इन्डियासँग हाम्रो छ, त्यस्तै अनब्यालेन्स चाइनासँग हाम्रो छ। तर जुन चिज हाम्रो देशमा बन्दैन त्यो चिज त हामीले बाहिरको विदेशको ल्याएर युज गरौँ, तर जुन चिज हाम्रो देशमा बन्छ कमसेकम हाम्रो देशको युज गरौँ न। त्यति समेत हामी गर्दैनौँ। हामी बिहानदेखि बेलुकासम्म परनिर्भरतालाई हामीले सपोर्ट गरिरहेछौँ। त्यसले देशको इकोनोमी बन्दैन। सरकारलाई जति गाली गरे पनि, सरकारमा जोसुकै आए पनि त्यो चाहिँ बन्दैन। त्यस कारण सरकारमा हुने साथीहरूले पनि अलिकति विचार चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेपालको अति आवश्यक भएको चिजमा कहिलेकाहीँ हामीले भन्सार बढाइरहेको हुन्छौँ, अति आवश्यक नभएको चिजमा चक्लेट जस्तोमा भन्सार घटाउँछौँ। यो पनि कहाँ कहाँ नमिलिरहेछ। सरकारले सोच्नु त पऱ्यो नि। भारतसँग बिजुली 9 रुपियाँमा किन्ने, नेपालका लागि चाहिँ तिमीहरू ध्वस्त गरेर छोडिदिन त पाइएन नि त। हुन्छ डाक्टर साहब, धेरै विषयमा स्पष्ट पारिदिनु भयो। अब अर्को विषयमा बाँकी चिजहरूमा पनि छलफल गर्दै गरौँला। समय दिनुभयो, हार्दिक धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद, प्राइम टिभीलाई पनि धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक डाक्टर सुनिल पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।